दर्शन दिदिला रातभरि महानगरले चाहिँ नि बानेश्वरदेखि पुरानो बानेश्वर अनि भीमसेन गोला क्षेत्रमा
चाहिँ महानगरले अपरेसन चलाएको छ र सज अपरेसनमा धेरै छेलादेखि लिएर धेरै व्यापारीहरूको सामानहरू कब्जा भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला हामी नयाँ बानेश्वरमा छौँ र नयाँ बानेश्वरबाट जसरी महानगरले एक प्रकारले चाहिँ केही दिन यता सर्च अपरेसन चलाइरहेको छ। अपरेसन अन्तर्गत यहाँ चाहिँ धेरै व्यापारीहरू जसले अटेर गरेर जसले महानगरलाई अटेर गरेर चाहिँ नि सडक गल्लीहरूमा ठेला निकालेर सडक गल्लीहरू एकदमै भिडम्भाड अनि जाम गराउने काम गरेका थिए तिनीहरूलाई चाहिँ महानगरले भोक्रे ठ्याक लगाएर आज चाहिँ नि तिनका सबै ठेलाहरू खोसेर अन्य सामानहरू खोसेर चाहिँ नि आज महानगरले कब्जा गरेको अवस्था छ। यसैबिच हामी नयाँ बानेश्वर एरियामा छौँ र नयाँ बानेश्वर एरियामा महानगरको सानो एउटा टुकडीले चाहिँ सर्च अपरेसन चलाएको अवस्था छ। दर्शकहरू कहाँबाट सुरु भएको थियो भन्ने कुरो हजुर दर्शन। यति बेला महानगरले बानेश्वर एरिया सबै क्लियर बनाएको अवस्था छ। राति पनि चाहिँ महानगरको जुन सर्च अपरेसन चलाइसकेपछि यहाँ चाहिँ भिडम्भाड हुने खुट्टासम्म छिराउन नहुने ठाउँमा चाहिँ महानगरले यति बेला यतिका फराकिलो यतिका खुल्ला कुनै जाम छैन एकदम धेरै यहाँ चाहिँ चुस्त दुरुस्त रूपमा क्लियर कट सफा सुग्घर बनाएको अवस्था छ। यसरी महानगरले चाहिँ नि यी भित्रपट्टिको ठाउँहरूमा यहाँ पार्किङ खोल्ने जुन प्रकारको तयारी गरिरहेको अवस्था छ। यसरी यहाँका व्यापारीहरूलाई हटाएर महानगरले यो क्षेत्रलाई हराभरा सबै महानगर यहाँ मात्र नभएर सबै महानगरलाई चाहिँ हरा बनाउने बरा बनाउने काम महानगरले यति बेला गरेको छ र भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि महानगरको नेतृत्वकर्ता र एसपी साहब लगायत चाहिँ बालेन साहब सबैलाई हामीले चाहिँ यति बेला सम्मान गर्नै पर्ने यो दृश्य तपाईँहरूलाई हामीले यो बानेश्वर देशकै मुटुबाट देखाइरहेका छौँ। र यति बेला महानगरलाई नेतृत्व गरिराख्नु भएको छ किशोर भट्टराई सरले चाहिँ महानगरलाई नेतृत्व गरेर राति पनि एक प्रकारले सर्च अपरेसन चलाइराख्नु भएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र यहाँ केही गुनासो आइसकेपछि चाहिँ हामी यतापट्टि तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। एकदम राम्रो चिटिक्क परेको एउटा गार्डन नै यहाँ चाहिँ नै सयौँ सङ्ख्यामा ठेलाहरू दर्शन यतिलाई महानगर सँगसँगै ट्राफिक प्रहरीले सहकार्य गरेर बानेश्वरलाई जसरी हराभरा बनाउने जुन प्रकारको एउटा अभियान चलाएको छ यसमा सबैजनाले ऐक्यबद्धता जनाएको अवस्था पनि छ र महानगरलाई हराभरा बनाउनको लागि यति बेला रातभरि जस्तो महानगरका चाहिँ पुलिसहरू यति बेला खटिएको यो दृश्य तपाईँहरूलाई हामीले यो बानेश्वर एरियाबाट देखाइरहेका छौँ र यहाँ एकदमै क्लिन भएको छ। अब यहाँ चाहिँ गार्डन बन्छ र निकै राम्रो यो दृश्य यहाँ हामी अब चाहिँ बिहान बिहान आएर मर्निङ वक गर्न सक्छौँ ध्यान गर्न सक्छौँ एकदम राम्रो क्लियर कट रूपमा महानगरले साँच्चीकै एउटा उदाहरणीय काम गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र राति राति पनि महानगरले यो ठाउँमा गस्ती गरेर एक प्रकारले यसलाई क्लियर बनाउनको लागि एउटा सर्च अपरेसनै चलाएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ जहाँ चाहिँ ट्राफिक प्रहरी लगायत
सबैजनाले ऐक्यबद्धता जनाएर हातमा हात र काँधमा काँध गरिरहेको दृश्य हामी तपाईँहरूलाई काठमाडौँको मुटु बानेश्वरबाट देखाइरहेका छौँ दर्शक। ल सहयोग गरिदिनु पऱ्यो है दिदी सबै कुरालाई। र दर्शन हामी बानेश्वरको मुख्य चोकमा आएका छौँ र रातभरि चाहिँ महानगर प्रहरीले यहाँ चाहिँ सर्च अपरेसन चलाएको अवस्था छ र बानेश्वर एरिया एकदमै सफाइमा क्लिन देखिएको अवस्था छ। यहाँका ठेलागाडा लगायत यहाँका सडक व्यापारीहरू सम्पूर्णलाई क्लियर रूपमा उठाएर चाहिँ महानगरले एउटा साँच्चीकै एउटा ठुलो उदाहरण प्रस्तुत गरेको छ दर्शन। हामीले यो चाहिँ बानेश्वर एरियाबाट तपाईँहरू बाज एउटा चिटिक्क परेको एउटा जुन भिडियो देखाइरहेका छौँ र बालेन साजीले जुन प्रकारले चाहिँ एउटा उदाहरणले काम गर्नुभएको त्यसबारेमा हामी तपाईँहरूमा पल पलको अपडेट जानकारी गराइरहेका छौँ र यसैबिच हामी अझै अहिले पनि राति लगभग 9 बजिसकेको अवस्था छ र राति पनि हामी गल्ली नै छौँ गल्लीमै छौँ र महानगर प्रहरीहरू खाइ नखाइ गरेर काठमाडौँ सहरलाई हराभरा बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले लागि परेको यो दृश्य देखाइरहेका छौँ र यो सफा गर्नु पऱ्यो नि त दिदी। कहाँबाट आयो यो सबै? यो फोहोर हेर्नु त अगाडि यो सबै क्लिन बनाउनु पऱ्यो है। पसल अगाडि फोहोर हुनु भएन। भयो नि पसल अगाडि भएपछि बिहानै बढाउनु पऱ्यो सफा गर्नु पऱ्यो हजुर। तर मान्छेले होइन बिहान बिहान सफा गर्ने राम्रो हो त। यस्तो राम्रो पसल स्टिरिक सञ्चालन गर्नु भएको छ यो सफा गर्नुभयो भने त हामी तपाईँ हाम्रो लागि हो नि त सबै होइन त गर्छु होइन हो त्यो त हावा लाग्छ हावा लाग्छ समस्या हो पऱ्यो होइन। डस्टबिन राखेको छ बाटोमा ऊ छ सबै महानगरले यत्रो ऊ गरिरहेको छ दिनदिन माइकिङ गरिरहेको छ सबै हाम्रो लागि हो नि त। हामीले सभ्य र समाज बनाऊ सफा महानगर बनाऊ भनेर लागि परेका छौँ हामी खाइ नखाइ गरेर महानगर लागेको छ। भालेन साजी लाग्नु भएको छ हजुर अनि तपाईँले पनि गर्नुभएको छ तपाईँ पनि यसो हामीले यो देखेपछि त हामीलाई लाज लाग्यो अब तपाईँको पसल अगाडि हेर्नु त हिँड्दाखेरि तर सबै देश भर्छ नागरिक हो नि त सबै नागरिक हो नि त तपाईँ के गर्नु पऱ्यो भने खासमा एउटा छ छोटो टाइममा डस्टबिन लागिनु पऱ्यो हजुर। मान्छेहरू खाएको छ फालेछ खाएको छ फालेछ हावाले कति बढाउनु हजुर हजुर त्यो भन्दा खासमा सिस्टम त ल्याउनु पर्ने होइन होइन त्यसको लागि सबै महानगरको मात्र जिम्मेवारी होइन नि तपाईँ हामी सबै नागरिक भएपछि यो देशको नागरिक हो नि त। तपाईँले सुरु गर्नु भने हामीले सुरु गरेपछि अरूले जान्छ देख्छ त्यो भन्छ होइन त हो तपाईँलाई ल त्यसको लागि धन्यवाद। आउँदाखेरि अब यसो नहोस् बेलुका बिहान सबै गर्नु होला है त ल धन्यवाद धन्यवाद।